नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी आराधना मण्डलीको यहाँ बाहिर छौँ। यहाँ हाम्रो बिचमा एकजना आमा माया थापा हुनुहुन्छ। उहाँ यो ह्यान्डक्राफ्टको व्यापार गर्ने एकजना परमेश्वरको जन हुनुहुन्छ र उहाँ एकल महिला हुनुहुन्छ। उहाँको श्रीमान गत वर्ष कर्बुमा सुत्नुभयो र उहाँले विश्वास कसरी गर्नुभयो र उहाँको यो व्यापार सम्बन्धी कुरा कसरी अगाडि बढिरहेको छ भन्ने बारेमा हामी जयमसी टिभीको टिम विशेष कुराकानी गर्दैछौँ। दिदी जयमसी, हजुरले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो? म जुन गाउँमा मेरो आमा बुवा सबै बित्नुभयो अनि म एक्लै भएँ, त्यसबाट म गाउँबाट मेरो जग्गाहरूलाई यसो बेचबिखन गरेर खर्च गरेर आएँ। त्यसपछि आएर चाहिँ म डेरामा बसेँ। त्यसपछि एकजना हाम्रो गाउँको दाई भेट्नुभयो, विश्वासी भेटेँ अनि उहाँ चाहिँ बाइबल ट्रान्सलेसन गर्नुहुन्थ्यो सुनवार भाषामा। वास्तवमा म सुनवार जातिको हुँ, त्यस कारण उहाँ दाई पनि सुनवार मूलकै हुनुहुन्थ्यो र उहाँले चाहिँ भनौँ दुईजना दिदी, एकजना स्विजरल्यान्डको र एकजना जर्मनीको दुईजना दिदी आउनुभएको थियो, जुन नेपाली सुनवार भाषामा बाइबल ट्रान्सलेसन गर्नुको लागि। र उहाँ दाईको नाम चाहिँ ज्ञानसिंह सुनवार, अनि उहाँ ज्ञानसिंह सुनवारले उहाँलाई बाइबल सुनवार भाषाको बाइबल ट्रान्सलेसन गर्नुहुन्थ्यो। अनि गाउँमा पनि यसो चिनाजाना भएकोले गर्दामा काठमाडौँ बानेश्वरमा हामी भेट्यौँ, बटिसपुतलीमा भेटेर अनि उहाँले प्रभुको बारेमा भन्नुभयो अनि यसरी विश्वास गर्नु भन्नुभयो। अनि भोलि अब यसो विचार गर्नु पर्ला भने, तर आज राति मर्नुभयो भने के भोलि प्रभुलाई विचार गर्नुहुन्छ त भन्नुभयो। अनि मैले के गर्नुपर्ने त भन्दा, मैले सोएर प्रार्थना गरिदिन्छु अनि मैले जे जे भने त्यही भन्नु, त्यही हो ग्रहण गरेको भन्नुभयो। अनि त्यही गऱ्यौँ अनि त्यहाँदेखि म विश्वास गरेँ। अनि मैले हामीले विश्वास गर्नुपर्ने मान्नुपर्ने परमेश्वरको नाम, अनि एउटा मलाई मनुष्य हृदयको किताब दिनुभयो, अनि मनुष्य हृदयको किताबमा अनि हामीले मान्नुपर्ने परमेश्वरको नाम मलाई थाहा छैन, तर यो किताबको बाहिरबाट नेपालीमा लेखिदिनुहोस् भनेपछि उहाँले हामीले मान्ने चाहिँ विश्वास गर्ने परमेश्वर चाहिँ नि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्नुभयो। अनि मैले प्रभु येशू ख्रीष्टको नाम बिर्सेँ कि त्यो कागजमा हेरेर, अनि प्रभु येशू ख्रीष्ट भन्नु सिकेँ र बानी भएँ र अब चाहिँ हरेक कुरामा प्रभु येशू ख्रीष्ट भन्नु, येशूको नाममा भन्नु मात्रै आइरहन्छ। त्यसै कारण अनि आमा तपाईँले भन्नुभयो नि तपाईँ सुनवारको छोरी होइन, हजुर तपाईँले प्रभुलाई त्यस्तो बेलामा कसैले सुसमाचार सुनाउँदा ग्रहण गर्नुभयो होइन, हजुर। अनि प्रभुलाई पाएपछि के कस्तो तपाईँलाई दुःख भयो त? दुःख पनि आयो कि? मलाई प्रभु ख्रीष्टमा विश्वास गरेपछि त्यति हामी अपङ्ग मान्छे भएको कारण त्यति मान्छेले हामीलाई खेदोचिन गरेनन्, तर पनि यो रोशनी कारण उनीहरूले चाहिँ हामीलाई होइन अब पक्रिने पिट्ने कुट्ने गर्नु भएन। अनि त्यही कारण म गाउँबाट आएको दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै प्रभुको वचन सुनाएर अनि उहाँहरूलाई मसँग जे छ होइन अब त्यही बेला म पनि एकदम अहिलेको भन्दा पनि धेरै तल्लो स्तरमा नै थिएँ मेरो आस्थाहरू। अनि त्यही भएर कारण अनि उहाँ त्यो दाईले चाहिँ नि भनौँ सुनवार भाषा सिकाउनु भएको दिदी जर्मनी दिदीले चाहिँ यो काम दिनुहुँदो रहेछ अनि मलाई पनि यो काम सिकाउनु भयो त्यो जर्मनी दिदीले, जुन सुनवार भाषा सिक्नु आउनुहुने दिदीले यो काम सिकाउनु भयो। यो कामबाट हामी धेरै माथि उठ्छौँ अनि त्यो हाम्रो यो ह्यान्डक्राफ्टको सामान तपाईँलाई जर्मनीको दिदीले सिकाउनु भयो, उहाँले नै यसमा लगानी गरिदिनु भयो? लगानी होइन, तर थोरै कुरामा यो धेरै लगानी लाग्ने कुरा होइन, अब थोरै कुरामा जसरी होइन एक दुई तिन चार सयमा चार पाँच सयमा बन्ने कुरा हो पहिलाको जमानामा होइन सिक्ने बेलामा, अनि अलिअलि बढाउँदै अहिले चाहिँ यो मेरो आफ्नो प्राइभेट व्यक्तिगत हो, व्यक्तिगत नै अहिले कसैको लगानी कसैलाई गर्नुपर्ने छैन, अनि यो कसैको यो बनाइदिनु भन्ने पनि छैन, अनि मैले आफ्नै लगानीले आफै अलिअलि गर्दै बनाएको यो हजुर बनाउँदै। योबाट कति पैसा कमाउनु भयो त? तर पैसा कति कमायो अब थाहा हुँदैन, पैसा भन्ने कुरा अब राखिएन, ब्याङ्कमा पनि थुपारिएन, होइन घर बनाउनु भयो त? त्यो एउटा घर चाहिँ हामीले
भनौँ अलिकता पैसा 2 लाख जम्मा गऱ्यौँ, 2 लाख पैसा जम्मा गरेर अनि त्यो जग्गा किन्यौँ, अनि जग्गा अनि सानो जग्गा घडेरी किनेर त्यसपछिबाट ऋण गरेर पनि किन्यौँ, त्यो घडेरी ऋण गरेर थप्यौँ, हजुर ऋण गरेर गरे किन्यौँ, अनि आधा आफ्नै आधा ऋण गरेर जग्गा किन्यौँ, त्यसपछिबाट फेरि ऋण तिर्यो, बाटी काम गऱ्यो बेच्यो अलिकति बनायो ऋण तिर्यो, फेरि बनायो बाटी बिक्री गऱ्यो खायो, फेरि अलिकति ऋण तिर्यो, त्यसो गर्दै बनाएको त्यो घर एकै भनेपछि तपाईँ होइन विश्वास गर्नुभन्दा पहिले यो अपाङ्ग हो कि पछि अपाङ्ग म सानो बेलामै यो 9 वर्षको बेलामै जुन 8 वर्ष म 9 मा लाग्ने पनि मेरो बाउ पनि बित्नु भयो अनि म 9 वर्षदेखि यस्तो रोगले भेटाएँ। अनि तपाईँ भनौँ न अब अपाङ्गहरू बिरामीहरू यसोमा विश्वास गरेपछि निको हुन्छ भन्छन्, तपाईँ कति निको हुनुभयो त? मलाई अब त्यही हो, अब दुख्ने कुरा दुखिरहन्छ, औषधि खाने प्रार्थना गर्ने त्यही बसेको छौँ। अनि एउटा कुरा म हामी त्यो एकजना हाम्रो गाउँको बाजे हुनुहुन्छ, त्यो बाजेले अपाङ्ग खडेना नवजीवन केन्द्रमा पनि राख्नुभयो मलाई। हजुर। अनि कति वर्ष बस्नुभयो? खडेना नवजीवन केन्द्रमा लगभग 1 वर्ष बसेँ। हजुर। मेरो श्रीमान दुईटा खुट्टा छैन, उहाँको उहाँ थापा मगर हुनुहुन्छ, उहाँ पनि बस्नुभयो, अनि उहाँ पनि पहिला बस्नु भएर छ, उहाँसँग अब साथी थुप्रै अपाङ्गहरू ठुलो सानो बुढाबुढी सबै भेला भयो होइन अब, अनि उहाँसँग चिनाजाना भयो, अनि उहाँसँग चाहिँ मिलिजुली बाहिर आयौँ, बाहिर आएर चाहिँ हामी एक अब भनौँ साथी जस्तै भनौँ अब बुढाबुढी भएर हामी बस्यौँ भनौँ, त्यसपछिबाट अनि फेरि अनि पछि विश्वास उहाँले पनि गर्नुभयो, पहिला अलिकति विश्वास मात्रै गरेर चर्च गएको थिएन, हजुर अलिकति विश्वास मात्रै गरेर म अपाङ्गसँग गएँ, पछिबाट आएर चर्चमा जाने अब बुढो पनि विश्वास गर्ने हेनतेन गऱ्यौँ। अनि अहिले तपाईँ सधैँ चर्च जानुहुन्छ? अब चर्च छैन, हामी जानु अब गाडी भाडा ट्याक्सी भाडा गाह्रो परेकोले गर्दामा हामीलाई अब शनिबार पनि चर्चबाट एलर्टिकन आएर हामीलाई होइन अब सङ्गति दिनुहुन्छ शनिबार, अनि प्रभुभोज पनि हामीलाई चर्चमै दिनुहुन्छ, त्यही हो। ए अनि तपाईँले प्रभुलाई विश्वास गरेपछि के कस्तो आशिष पाउनुभयो त? आशिष पायो जे होस् अब मागेर खानु परेन, अपाङ्ग भएर पनि अपाङ्ग भएर पनि सबै मान्छेहरू ठुलो ठुलो मान्छेहरूले पनि उहाँ केही दिनु त भएन र पनि खुसी हुनुहुन्छ हाम्रो यो गरेर खाएको देखेर। भनेपछि तपाईँ अशक्त मानिसले यस्तो ह्यान्डिक्राफ्टका सामान बनाएर होइन के अरे गरी खाएकोमा खुसी छन् है? ठुलो मान ठुलो ठुलो मान्छे कुनै बेला भेटिन्छ नि, अनि त्यही बेलामा पनि अनि भनौँ मेरो श्रीमानलाई अब सबैले भनौँ सलोट गर्नुहुन्छ, अनि तपाईँ आमा तपाईँले बताइदिनुहोस् यो ह्यान्डक्राफ्टको सामान सुरु गरेको तपाईँको कति वर्ष भयो? यो त लगभग यति समय भन्ने चाहिँ भएन बाबु, मलाई होस् लगभग 38 वर्ष चाहिँ भयो कि लगभग 38-39 वर्ष भयो है, त्यति नै अनाज छ म त्यति। अनि तपाईँको यो व्यापार भएको दिनमा कतिको व्यापार हुन्छ त? व्यापार धेरै हुन्न बाबु, कोही कोही बेलामा अब नयाँ नयाँ अब दाजुभाइ दिदीबहिनी विदेशी आउनुभयो भने कोही कोहीले होइन अब 1-2 हजार लानुहुन्छ, कोही कोहीले 4-5 हजार लानुहुन्छ। अनि यसमा अब यो के सम्बन्धी हुन्छ भन्नुहोस् त तपाईँले, तपाईँले बनाउने ह्यान्डक्राफ्टमा यो प्रभुको वचन हुन्छ? प्रभुको वचन हो होला नि यो सबै, प्रभुको वचन है? हजुर, प्रभुको वचन पनि छ, अब सिंहहरू पनि छ होइन, अब यो एउटा मान्छेले अब बनाएको थियो, अब त्यो एउटा मान्छेले अर्डर गरेर यो दिनुभयो यो बनायो, यो नेपालको यो भनौँ कहाँ भन्छन् कुन ठाउँमा हुन्छ गुम्बा यो लास्ट माथि एक मनाङ मनाङतिर मनाङ मुस्ताङ होइन यो सोलुखुम्बुतिरको हो, तर एकदमै लास्ट हाइट हाइटको गुम्बा रे त्यहाँ चाहिँ गुम्बा रे हो, माथि सबभन्दा हाइटको गुम्बा रे हो त्यहाँ चाहिँ गुम्बा। हजुर हजुर। अनि भनौँ न तपाईँले यो यो कतिपय के बनाउनु भएको छ होइन, सबै बाइबल अनुसारको हो त यो? कति कुरा बाइबल अनुसारको छन्, कति कुरा अब हाम्रो गाउँ समाजको छन् होइन, अब प्रभु। अनि यो एउटा एउटाको कति पर्छ? एउटाको मिनिमम एउटाको कति पर्छ? कोही अब 700, कोही अब त्यो सानो काठ छ काठ 60 रुपियाँको होइन, त्यस्तै छन् बाबु, हेरी हेरी छन्। अनि यो तपाईँको कारखाना छ कि यो अन्तबाट किनेर ल्याउने बेच्ने हो? सेतो कपडा ल्याउने। हजुर। सेतो कपडा ल्याएर अनि त्यही अब जुन कागजमा प्याटर्न हुन्छ हजुर नक्सा पनि त्यही हुन्छ, अनि त्यसमा अब मन नपरेको मान्छे
अनि त्यही भएर हामी त्यसमा चाहिँ नि भनौँ त्यो प्याटर्नमा नाप्दै कैँचीले काट्दै गरेर ठिक गऱ्यो टुक्रायो त्यही गरेर अनि कपडा हुन्छ अनि एउटा लाइट बक्स हुन्छ लाइट बक्सको कति बाले त्यो बनाउने हजुरले यो यो ह्यान्डक्राफ्टको काम गर्न कामदार पनि राख्नु भएको छ कुनै बेलामा पहिला पहिला राखेको थिएँ कतिजना राख्नु भएको थियो अब एकजना दुईजना एक दुईजना आफ्नो आफ्नो कोही मसँगै बनाउने आफ्नैसँगमा बस्ने कोही बाहिर बाहिर डेरामा बसेर बनाएर ल्याउने त्यस्तो थियो बाबु दुई चार तपाईँको अहिले छोराछोरी कतिजना हुनुहुन्छ मेरो छोरा पनि छैन छोरी पनि छैन मेरो एउटा छोरी थियो एउटै छोरीमा मेरो डक्टर दिपेश्वरी मल्लले अपरेसन गर्नुभएको छ अनि एउटा छोरी थियो चौबिस वर्षमा यो दुईवटा नानी जन्माएर मसँगै थियो चौबिस वर्षमा बित्नुभयो अहिले ज्वाइँ छोरी बित्नुभयो ज्वाइँले अर्को बिहा गर्नुभयो अर्को बिहा गरेर बाहिर गएर फेरि उहाँ पनि बिरामी प्यारालाइज भएर आउनुभयो राय हुनुहुन्छ उहाँ उहाँ पनि अनि अब भनौँ न आमा यस्तो विश्वासीहरूले हजुर अब विश्वासीहरू कतिजना हुन्छ नि काम नपाएर हल्लिराखेका हुन्छन् तपाईँ एउटा अशक्त मान्छे पनि यस्तो काम गरेर तपाईँले काठमाडौँ घर जोड्नु भएछ यो ह्यान्डिक्राफ्टको कतिजनालाई केही नभए एक दुईजनालाई काम दिने भन्नुभयो होइन अब यस्ता मानिसहरूलाई विश्वासीहरूलाई के भन्न चाहनुहुन्छ अब जसले अब जे काम प्रभुले दिनुभएको छ त्यही काम गरून् त्यही काम गरेर प्रार्थना गरून् प्रभुसँग मागुन् प्रभुले त्यही कामबाट उहाँहरूलाई जे होस् फलिफाप गर्नुहुन्छ त्यही कामबाट प्रभुले उहाँहरूलाई माथि उकास्नुहुन्छ त्यही हो अब यो देश विदेशबाट यदि हाम्रो यो जयमसी टिभी हेरेका दाजुभाइले तपाईँको यस्तो सामानको अर्डर गर्यो भने तपाईँ उता पठाइदिन सक्नुहुन्छ म अब ठिक ठिकै अब यसो सक्छु पठाइदिन सक्नुहुन्छ है पन्ध्र बिस अनि पठाउँदा पठाउँदाखेरि यो धेरै पैसा लाग्छ कि यही काठमाडौँकै रेटमा दिनुहुन्छ आसाम त यो सायद यस्तै होला मूल्य चाहिँ तर म कसरी पठाउने कहाँ पठाउने थाहा पाउँदिनँ पठाउनु पऱ्यो भने पठाउनु सक्छु तपाईँलाई एड्रेस दियो भने पठाउनु सक्नुहुन्छ है सक्छु होला भनेको भाइ तर अनि कहाँ तपाईँको यो कहाँ यो अब तपाईँ यो धेरै अर्डर कसैलाई चाहियो भने हजुर तपाईँलाई यहाँ कहाँ भेटिने त कहाँ बस्नुहुन्छ तपाईँको घर कहाँ हो भनौँ यो कलङ्की चोकबाट थामकोट जाने बाटो सट्टै छ अनि पेट्रोल पम्प छ बाबा पेट्रोल पम्प त्यसपछिबाट अलिकति अगाडि बढेर अनि एउटा सिधै थामकोट जाने कलङ्कीमा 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 अनि एउटा चाहिँ तल्लो कलङ्की थामकोट जाने उकालो बाटो छोडेर अनि भनौँ एउटा ग्राभल पिच नगरेको गत्ती रोडबाट तल झर्ने अनि यहाँ व्हिल चेयरमा बस्ने मान्छे कहाँ छ भनेपछि बताइदिन्छन् ए भनेपछि तपाईँ अशक्त हुनुहुन्छ व्हिल चेयरमा हुनुहुन्छ र पनि तपाईँले यो ह्यान्डक्राफ्टको व्यापार गरेर आशिषित हुनुभएको छ है ल अब अन्तमा हाम्रो देश विदेशमा रहेका र यो हाम्रो जेएमसी टिभी हेरेरका दाजुभाइलाई तपाईँले भन्न मन लागेको केही कुरा छ जे होस् अब देश विदेशमा रहने विश्वासी अविश्वासी दाजुभाइ दिदीबहिनी सबैलाई मेरो नमस्ते छ जे होस् प्रभुलाई विश्वास गरून् प्रार्थना गरून् जे होस् उहाँ अब प्रभुमा अगाडि बढुन् उहाँको दर्शन तान प्रभुलाई अगाडि प्रभुमा अगाडि बढाउन् त्यही हो हुन्छ आमा तपाईँलाई धेरै धन्यवाद तपाईँले आफ्नो गई साथसाथै आफ्नो यो ह्यान्डक्राफ्टको व्यापार सम्बन्धी कुरा हाम्रो जेएमसी टिभीलाई बताइदिनु भएको लागि परमेश्वरले तपाईँलाई तपाईँको यो व्यापारलाई प्रशस्त आशिष दिनुभएको होस् जयमसी जयमसी वास्तवमा मेरो आफ्नो कोही छैन मेरो माइती पनि छैन मेरो घरमा पनि म एउटै हुँ त्यो नाति नातिनी छन् छोरीपट्टिको भयो म एउटै हुँ अनि मलाई साह्रै पिर लाग्छ भनेपछि तपाईँको लागि प्रार्थना गरिदिएको चाहनुहुन्छ प्रार्थना त धेरै प्रार्थना सबैले गरिदिनु भयो भने थुप्रै शरीरभरि रोग छ मेरो हड्डी सबै मचेको छ अनि आठ आठ हजार जाने वर्ष वर्षमा सुई लाउनु पर्ने त्यो पनि लाउनु सक्दिनँ हस्पिटल पनि जानु सक्दिनँ महिनामा दुई चार हजारको दबाई खानुपर्छु किन्दै अनि मलाई साह्रै गाह्रो छ खुट्टा भाँचिरहेको छ यसरी अनि मलाई हिँड्नु पनि गाह्रो छ टोइलेट जाने बेला बोकेर लान्छन् बच्चाहरूले के हुन्छ गाह्रो छ है ल हुन्छ आमा धेरै धन्यवाद तपाईँको गएको लागि जयमसी जयमसी मेरो कोही छैन उहाँहरू नै मेरोमा